अगर उसे सिर्फ प्यार करती तो शायद छोड़ देती। मुझे उसकी आदत हो गई, उसके बिना मैं। हेलो एन्ड वेलकम एभ्रिवान, तपाईहरुले प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो प्रकारको भिडियो अहिले टिकटक भरि एकदमै ट्रेन्डिङमा रहेको छ। तपाईले पनि यो भिडियो सजिलोसँग बनाउन सक्नुहुन्छ। यो चाहिँ अलि अरु टेम्प्लेट भन्दा अलि झुक्काउने टाइपको रहेको छ, त्यसैले तपाईहरुको लागि मैले सजिलोसँग सिकाउन भनेर यो भिडियो बनाएको हुँ। त्यसको लागि तपाईलाई मैले आज बिना VPN वाला नै गरेर देखाउँछु, किनकि VPN वालामा धेरैले VPN किन लगाउने भन्नुभएको थियो। ल नलगाउँदा कतिको दुःख हुँदो रहेछ भनेर तपाईलाई दुःख सहित बनाएर देखाइदिन्छु। नत्र पनि तपाईलाई दुःख हुन्छ भने VPN पनि लगाउन सक्नुहुन्छ। टेक्निकल चासो भनेर सर्च गर्नुस् हाम्रो टिकटकको। यो चाहिँ मैले टिकटकमा भिडियो यस्तै खालको अपलोड गरेको छु। नत्र पनि तपाईले जुन पनि भेट्न सक्नुहुन्छ त्यस्तै प्रकारको बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईलाई सुरुमा भिडियो चाहिन्छ। भिडियो चाहिँ तपाईले डाउनलोड गरेर राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले त्यो भिडियो जुन भिडियो तपाईले डाउनलोड गर्नुभएको छ त्यसको अडियोलाई एड टु फेभरेटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले त्यो भिडियो जुन तपाईलाई मन परेको छ भिडियो जुन लगाउन चाहनुहुन्छ त्यो भिडियोलाई तपाईले डाउनलोड गर्नु होला सिम्पली। मैले चाहिँ यो डियर कमरेडको डाउनलोड गरेको हुँ। तपाईले त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ क्यापकट फ्री भिडियो एडिटर भनेर। क्यापकट फ्री भिडियो एडिटर लेखेको ठाउँमा क्लिक गर्नुस्। त्यसपछि उत्तिखेरै क्लिक गर्नुस्। उत्तिखेरै क्लिक गर्न चाहिँ गाह्रै हुन्छ। अब मेरो भइसकेको छैन, यहाँ हेर्न सक्नुहुन्छ। फेरि ट्राई गर्नुपर्छ। यो धेरैचोटि ट्राई गर्नुपर्छ। यो VPN नलगाउँदा हुने भनेको दुःख यही हो। त्यही भएर VPN लगाउँदा सजिलो हुन्छ। VPN नलगाएकै चाँडै नै क्लिक गर्नुपर्ने हुन्छ। अहिले चाहिँ भयो मेरो चाहिँ 2 3 5 कहिले त 10 चोटि नि लाग्छ। मोबाइल ह्याङ हुन्छ, त्यस्तै हो। हेर्न सक्नुहुन्छ यही हो टेम्प्लेट। युज टेम्प्लेटमा क्लिक गर्नुस्। त्यसपछि तपाईले यहाँ सुरुमा चाहिँ तपाईले फोटो लगाउनु पर्ने हुन्छ, आफ्नो या जसको लगाउन चाहनुहुन्छ। त्यसपछि सेकेन्डको चोटि चाहिँ तपाईले भिडियो लगाउनु पर्ने हुन्छ। सेकेन्डकोमा चाहिँ भिडियो लगाउनु पर्ने हुन्छ। त्यसपछि थर्डकोमा पनि फोटो लगाउनु पर्ने हुन्छ। बीचमा भिडियो हुन्छ भनेपछि बीचकोमा चाहिँ तपाईले फोटो लगाउनु भयो भने अहिले चाहिँ यही ट्रेन्ड चलिरहेको छ, बीचमा भिडियो चल्ने र यता माथि र तल तपाईको फोटो लगाउने। त्यही भएर तपाईले यसरी गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ भिडियो यस्तो हुन्छ। फोटो मिल्दैन, फोटो मिल्यो भने त ठिकै छ, मिलेन भने तपाईले फोटोमा क्लिक गर्नुस्। त्यसपछि एडिट लेख्छ, एडिटमा क्लिक गर्नुस्। अनि क्रप लेख्छ, क्रपमा क्लिक गरिसकेपछि तपाईले आफ्नो फोटोलाई यसरी मिलाउन सक्नुहुन्छ। अर्कोलाई पनि त्यसरी नै मिलाउनु। त्यसरी मिलाइसकेपछि सजिलोसँग तपाईको बनिहाल्छ। यो फोटोलाई केही दुःख दिँदैन। अनि त्यसपछि तपाईले अब चाहिँ एडिट टेक्स्ट देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गरेर एडिट गर्न पर्ने हुन्छ। तपाईले नगर्न पनि सक्नुहुन्छ, गर्नुभयो भने राम्रो हुन्छ। तपाईले जे लेख्न मन लाग्छ त्यही लेख्न सक्नुहुन्छ। मैले चाहिँ डियर कमरेड लेखिदिएको छु, त्यसैबाट उठाएको। त्यही भएर तपाईले पनि यस्तै प्रकारको भिडियोहरू चाहिँ तपाईले टिकटकमै पाउन सक्नुहुन्छ। टिकटकमा तपाईलाई जस्तो मन लाग्छ त्यस्तै भिडियोहरू पाउन सक्नुहुन्छ। तपाईले यस्तै खालका तपाईले कुनै पनि मुभीको गर्न छ भने मुभीको नाम सर्च गर्नुस्, यस्तै खालका भिडियोहरू आउँछ। अनि तपाईले अरु पनि गर्न सक्नुहुन्छ। अब चाहिँ तपाईले एक्सपोर्ट लेखेकोमा क्लिक गर्नुस्। हेर्न सक्नुहुन्छ एक्सपोर्ट विथआउट वाटरमार्क भनेको छ, त्यसमा क्लिक गर्नुस्। त्यसमा क्लिक गर्ने बित्तिकै तपाईलाई यस्तो देखाउँछ, तपाईको डाइरेक्ट टिकटकमा लिएर जान्छ। अब चाहिँ यो पुरा भएपछि मैले काटेको छु, काटेर टिकटकमा डाइरेक्ट गएको छ। अनि तपाईले अघि एड टु फेभरेटमा राखेको साउन्डलाई तपाईले फेभरेटमा गएर एड साउन्डमा क्लिक गरेर फेभरेटमा गएर तपाईले चाहिँ म्युजिक लगाउनु पर्ने हुन्छ। तपाईले भिडियो साउन्ड डाउनलोड गर्नुपर्ने हुन्छ त्यो भिडियोलाई चाहिँ। अनि त्यसैको साउन्डलाई चाहिँ तपाईले एड गरेर राख्नुपर्ने हुन्छ फेभरेटमा। अनि सजिलोसँग ओरिजिनल साउन्डलाई घटाएर र एड साउन्डलाई बढाएर पोस्ट गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर यो भिडियोलाई एउटा प्यारो मिठो लाइक दिनु होला। आजलाई चाहिँ भिडियो यति नै।